Hello, namaste and welcome everyone in our today's class. हाम्रो प्यारो प्यारो भाइ बहिनीहरुलाई आजको हाम्रो क्लासमा धेरै धेरै स्वागत छ। हामीहरु चाहिँ क्लास 2 को माई इंग्लिश पढिरहेका छौं। आज चाहिँ हामीहरुले पढ्ने भनेको लेसन 3 अनि लेसन 3 मा के रहेको छ? अंकल शिवा's family। शिव अंकलको चाहिँ फ्यामिलीको बारेमा पढ्न जाँदै छौं। शिव अंकलको परिवारको बारेमा पढ्न जाँदै छौं हैन। अब चाहिँ हामीहरु सुरु गरौँ है त। हुन्छ त? ओके, रेडी हुनुहुन्छ? हस्। So, lesson 3, Uncle Shiva's family. First मा चाहिँ के रहेको छ? Listen and read. सुन्नुहोस् हैन, त्यसपछि पढ्नुहोस्। म चाहिँ भन्छु हैन फर्स्ट मा, अनि हजुरले चाहिँ सुन्नुहोस्, अनि सुनेपछि आफै पढ्नुहोस् है त। यहाँ चाहिँ बीचमा हाम्रो शिव बस्नु भएको छ अथवा कुनै एउटा स्टुडेन्ट बस्नु भएको छ हजुर जस्तै हैन। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ है उहाँको बारेमा अनि उहाँको बारेमा चाहिँ भन्दै हुनुहुन्छ। फर्स्टमा यहाँ, त्यसपछि यहाँ, अनि त्यसपछि यहाँ। अब सुनौं है के भन्दै हुनुहुन्छ त? This is my uncle. यहाँ मेरो अंकल हो नि। His name is Shiva. उहाँको नाम के हो त? शिव हो। He is my father's brother. अनि उहाँ भनेको को हो त? उहाँ चाहिँ मेरो बुबाको ब्रदर हुनुहुन्छ। He is a mason. उहाँ चाहिँ मेजन हो। मेजन भनेको चाहिँ के हो त? ब्रिक्सहरु लगाउने घरहरुमा हैन विभिन्न सामग्रीहरु चाहिँ बनाउने त्यस्तो टाइपको मान्छे चाहिँ उहाँ हुनुहुन्छ। अब यता जाम है। This is my aunt. उहाँ चाहिँ मेरो आन्ट हो। Her name is गंगा। अनि उहाँको नाम चाहिँ के हो त? उहाँको नाम चाहिँ गंगा हो। She is my uncle's wife. अनि गंगा चाहिँ को हुनुहुन्छ त? मेरो अंकलको वाइफ हुनुहुन्छ हैन, अंकलको चाहिँ श्रीमती हुनुहुन्छ। She is a tailor. अनि उहाँ चाहिँ के हो त? उहाँ चाहिँ कपडा सिउने व्यक्ति हो, टेलर हो। पिक्चरमा पनि देख्न सक्छौं उहाँले चाहिँ के गर्दै हुनुहुन्छ? उहाँले चाहिँ कपडा सिलाउँदै हुनुहुन्छ हैन त? एकदमै है। अनि यिनीहरुको बारेमा चाहिँ यहाँ बीचमा बसेर के भनिराख्नु भएको छ त भन्दाखेरि they are my cousins. कजन्स भनेको रहेछ त है। दे आर माई अंकल्स सन एन्ड डटर। कजन्स भनेको चाहिँ मेरो अंकलको छोराछोरी, उहाँहरु चाहिँ मेरो अंकलको छोराछोरी, जसलाई चाहिँ मैले कजन्स भन्नुपर्छ हैन। दे आर स्टुडेन्ट्स। अनि उनीहरु भनेको चाहिँ स्टुडेन्ट्सहरु हो। जस्तै म पनि त एउटा विद्यार्थी हो, हजुर पनि विद्यार्थी हो, उहाँ पनि विद्यार्थी हो। सो उहाँहरुले चाहिँ पढ्नुहुन्छ, स्टुडेन्ट्स हो भनेर चाहिँ भन्नुहुन्छ है। मैले त भनेर हजुरले सुन्नु भइसक्यो हैन। हजुरको पालो पनि छ है, जुन चाहिँ के हो त? रिड। हजुरले चाहिँ पढ्नु पर्छ एक पटक। हामी अब तलतिर जान्छौं है के रहेछ त भन्ने कुरा हेर्ने छौं। कम्प्लिट द पजल हाम्रो एउटा सब टपिक रहेको छ। अनि यहाँ चाहिँ एउटा पजल दिएको छ है। अनि यहाँ चाहिँ हजुरले लेटर चाहिँ भर्नु पर्ने हुन्छ। जस्तै बक्स दिएको छ नि त, यहाँ चाहिँ एउटा बक्समा चाहिँ एउटा लेटर राख्नु पर्ने छ। अनि त्यो लेटर्सहरु मिलाएर चाहिँ हजुरले एउटा वर्ड्सहरु बनाउनु पर्छ। र वर्ड्स चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँ तलै दिएको छ है। अक्रस भनेको चाहिँ यतातिर चाहिँ हामीले के लेख्ने भन्दाखेरि फर्स्ट 1 नम्बरमा चाहिँ के रहेको छ त? अ चाइल्ड अफ योर अंकल अर आन्ट। हजुरको अंकल अथवा आन्टको चाइल्डलाई चाहिँ हामीले के भन्छौं त भन्ने त भर्खरै पढेको थियौं है। त्यो कुरा चाहिँ यहाँ लेख्नु है त। यहाँ एउटा लेटर लेख्नु हैन, अनि यहाँ चाहिँ अर्को लेटर लेख्नु, यहाँ चाहिँ अर्को लेटर लेख्नु, यहाँ चाहिँ अर्को लेटर लेख्नु, अनि यहाँ चाहिँ अर्को लेटर लेख्नुस् हैन। यहाँ यसको रुल्स भनेको नै त्यति नै हो है। अनि हाम्रो एक्रसमा अझै 5 नम्बरमा चाहिँ हामीले के लेख्ने छौं त भन्दाखेरि अ डटर अफ योर ब्रदर अर सिस्टर न। हजुरको दादा दिदी भाइ बहिनीको छोरा छोरीहरुलाई चाहिँ अथवा छोरीलाई मात्रै के भन्छौं त भनेर चाहिँ भनेको छ है। छोरीलाई मात्र हामीले के भन्छौं भन्ने कुराहरु चाहिँ यहाँ लेख्नु है 5 को यो लाइनमा चाहिँ। अनि डाउनमा जाम है। 2 मा के रहेको छ त? अ ब्रदर अफ योर फादर अर मदर। हजुरको मम्मी अथवा बाबाको चाहिँ हैन ब्रदर दाइ भाइलाई चाहिँ के भन्नु पर्छ त हजुरले भन्ने कुरा चाहिँ यहाँ 2 को भर्टिकलमा लेख्नुस् है। भर्टिकल भनेको चाहिँ तलदेखि माथिसम्मको रो हैन। होराइजन्टल भनेको चाहिँ यता इस्टदेखि वेस्टसम्म, सरी है, नर्थदेखि साउथसम्म। आई एम भेरी भेरी सरी। अनि हाम्रो 3 मा रहेको छ अ सन अफ योर ब्रदर अर सिस्टर। हजुरको दादा अथवा दिदीको चाहिँ सनलाई के भन्ने त भन्ने कुराहरु चाहिँ हजुरले 3 मा लेख्न सक्नुहुन्छ। तर यो चाहिँ पहिलेदेखि नै दिएको छ। अनि हाम्रो नेक्स्ट रहेको छ 4 मा अ सिस्टर अफ योर फादर अर मदर। हजुरको मामु अथवा ड्याडीको
बहिनी अथवा दिदीलाई चाहिँ हजुरले के भन्नुपर्छ भन्ने कुरा चाहिँ 4 को यो कलममा चाहिँ लेख्नुहोस् है। मैले भनिसक्दा त हजुरले लेखेर पनि सकाइसक्नु भएको छ कि जस्तो पो लाग्यो त मलाई है। इफ हैन सकाउनु भएकै छ भनेदेखि चाहिँ हामीहरु चेक गरौँ है। गरौँ है। ल है हजुरहरूले देख्न सक्नुहुन्छ मैले एन्सर चाहिँ लेखिसकेको छु। अनि फर्स्टमा 1 नम्बरमा के थियो अ चाइल्ड अफ योर अंकल और आन्ट। हजुरको चाहिँ अंकल अथवा आन्टको चाइल्डलाई बच्चालाई चाहिँ के भन्नुपर्छ भन्ने कुरा चाहिँ कजन हैन कजन भनेर चाहिँ भन्नुपर्छ। यो चाहिँ हामीले फर्स्टमा नै पढेको थियौं हैन माथि पनि पढेको थियौं। का पढेको थियौं त दे आर माई कजन्स दे आर माई अंकल सन एन्ड डटर। अंकलको छोराछोरीलाई मैले कजन्स भन्नुपर्छ भनेर चाहिँ पढेको थियौं हैन। अनि हाम्रो नेक्स्ट रहेको छ 2 भनेको चाहिँ अ ब्रदर अफ योर फादर और मदर हैन। हजुरको मामु ड्याडीको चाहिँ ब्रदरलाई के भनिन्छ त हजुरले चाहिँ के भन्नुहुन्छ अब्भियसली हामीले चाहिँ अंकल भन्छौं है। सो हामीसमा यु भन्ने पनि परेको छ अनि 5 वटा कलम्सहरु 5 वटा बक्स पनि परेको छ अनि अंकलको पनि 5 वटा नै हुन्छ भनेदेखि त हाम्रो आन्सर त के हुने भयो त अंकल हुने भयो UNCLE अंकल है। अनि हाम्रो 4 मा के रहेको छ त अ सिस्टर अफ योर फादर और मदर। हजुरको फादर अथवा मदरको चाहिँ सिस्टरले के भन्ने त भन्ने कुरा चाहिँ यहाँ भनेको छ। अनि यो चाहिँ अब ब्रदरलाई चाहिँ अंकल भन्यो भनेदेखि त सिस्टरलाई हामीले आन्ट त भनिहाल्नु पर्यो हैन। त्यसकारण AUNT आन्ट हैन। अनि नेक्स्ट रहेको छ 5 नम्बरमा 5 मा चाहिँ के रहेको छ अ डटर अफ योर ब्रदर और सिस्टर। हजुरको दादा अथवा दिदीको चाहिँ हैन छोराछोरीलाई चाहिँ छोराछोरी भन्दा पनि छोरीलाई मात्र चाहिँ के भन्नुपर्छ भन्ने कुरा रहेको छ हैन 5 नम्बरमा। अनि यो चाहिँ आक्रोशमा जान्छ भनेदेखि यसको आन्सर चाहिँ NIEC नाइस भन्ने चाहिँ हुन्छ है। यसको आन्सर चाहिँ NIEC नाइस हुन्छ। हामीले हाम्रो हैन दादा दिदीको छोरीलाई हामीले नाइस भन्नुपर्छ है। यो कुराहरु चाहिँ हजुरलाई एकदमै पछि गएर धेरै भन्दा धेरै हेल्पफुल हुन्छ। सो अहिलेदेखि नै थोरै कुरा जान्न प्रयत्न गर्नुभयो भनेदेखि एकदमै सजिलो हुन्छ पछि गएर चाहिँ। अब हामी जाउँ नेक्स्टमा। नाउ युज द वर्ड्स इन योर ओन सेन्टेन्सेस हैन। यति हामीले वर्ड्सले त्यहाँ फिल अप गर्यौं हैन। अब यिनी वर्ड्सहरु चाहिँ युज गरेर हामीहरुले के गरौँ त हामीहरुले चाहिँ सेन्टेन्सेस बनाऊ वाक्यहरु बनाऊ है। अब यसको आन्सर चाहिँ हजुरलाई पक्का आउँछ होला हैन। अब हजुरलाई यो लेख्न चाहिँ अलिकति बढी टाइम लाग्ने भएकोले चाहिँ मैले के गरेको छु भन्दाखेरि कसरी लेख्ने अथवा यसको एक्जाम्पल उदाहरणको लागि चाहिँ म थोरै लेखेको छु। म हजुरलाई त्यो डिस्प्ले गर्छु है। हुन्छ हस् है। लाइक युज द वर्ड्स इन योर ओन सेन्टेन्सेस। हजुरले आफ्नै वाक्यमा चाहिँ शब्दहरु चाहिँ प्रयोग गर्नुस् भनेको छ हैन। सुरुमा फर्स्टमा 1 मा थियो कजन भनेर। सो हामीले फर्स्टमा कजन गर्यौं हैन। माई कजन इज कमिङ टुडे। मेरो कजन चाहिँ आज आउँदै छ भनेर चाहिँ भन्न सकिन्छ। अंकल yesterday I went to the hospital with my uncle। हिजो म मेरो अंकलसँग चाहिँ हस्पिटल गएको थिएँ भनेर पनि भन्न सकिन्छ अंकलकोमा। हजुरले चाहिँ आफ्नै तरिका लेख्नु है त। म त हजुरले जस्ट उदाहरण मात्र दिएको है कसरी लेख्नु पर्ने रहेछ त भन्ने कुरा चाहिँ भनेको। अनि नेफ्यू हिज नेफ्यू हेल्प्स हिम इन हिज स्टडीज। उसको नेफ्यूले चाहिँ उसलाई आफ्नो पढाइमा चाहिँ हेल्प गर्छ सहयोग गर्छ भनेर चाहिँ भनेको छ। आन्ट आई लभ माई आन्ट्स कुकिङ स्टाइल। अनि आन्टलाई चाहिँ कसरी प्रयोग गर्ने त मलाई मेरो आन्ट्सको हैन खाना पकाउने तरिका एकदमै मन पर्छ भनेर चाहिँ मैले थोरै कुराहरु चाहिँ लेखेको छु। अनि नाइसको चाहिँ के छ त सी मेट हर नाइस इन पुष्पलाल पार्क लास्ट विक। उसले चाहिँ आफ्नो नाइसलाई चाहिँ लास्ट विकमा पुष्पलाल पार्कमा चाहिँ भेट्यो भनेर चाहिँ मैले लेखेको छु। मैले त हजुरलाई केवल उदाहरण मात्र दिएको हो। हजुरले गर्नुपर्ने काम भनेको त हजुरको नै हो अनि हजुरले गर्न सक्नुहुन्छ भन्ने कुरामा पनि म एकदमै विश्वास राख्छु है। अब चाहिँ हाम्रो नेक्स्टमा जाम है। अब हाम्रो नेक्स्ट रहेको छ लिसन एन्ड कम्प्लिट हैन। सुन्नुहोस् हैन। अनि यहाँ चाहिँ ग्याप्सहरु दिएको छ त्यसलाई चाहिँ हजुरले चाहिँ पढ्नुहोस् है कम्प्लिट गर्नुहोस् भनेर चाहिँ भनेको छ है। फर्स्टमा के रहेको छ माई ग्रान्डफादर इज स्लिपिङ। मेरो हजुरबुबा चाहिँ के गरिराख्नु भएको छ पिक्चरमा हेर्ने हैन। हामीले चाहिँ त्यसपछि चाहिँ एन्सर लेख्ने हो के। अब उहाँ सुतिरहनु भएको छ भनेदेखि त हामीले के लेख्नु पर्छ त माई ग्रान्डफादर इज स्लिपिङ भन्ने चाहिँ एक्जाम्पलमा पनि दिएको छ हैन। अनि यहाँ चाहिँ ग्रान्ड मदरले चाहिँ के गर्दै हुनुहुन्छ खाना पकाउँदै हुनुहुन्छ नि त। त्यही भएर चाहिँ हामीले के लेख्नु पर्छ यहाँ भन्दाखेरि माई ग्रान्ड मदर इज कुकिङ फुड भनेर चाहिँ लेख्न सकिन्छ अथवा कुकिङ भनेर मात्र पनि लेख्न सकिन्छ।
त्यसपछि माई आन्ट मेरो आन्टीले चाहिँ के गर्दै हुनुहुन्छ त उहाँले चाहिँ खाना खाँदै हुनुहुन्छ भनेदेखि हामीले के लेख्नुपर्छ माई आन्ट इज इटिङ मेरो आन्टी खाँदै हुनुहुन्छ भने चाहिँ लेख्न सकिन्छ हैन अनि अङ्कल अब पाला आयो अङ्कलको अङ्कलले के गर्दै हुनुहुन्छ के गर्दै होइसिन्छ अङ्कल चाहिँ अङ्कलले चाहिँ हैन कपडाहरू धुँदै हुनुहुन्छ सो माई अङ्कल इज वासिङ क्लोथ्स भनेर चाहिँ लेख्न सक्छौँ है यसमा हामीहरूले लेख्नु होला है मैले भनेको कुराहरू चाहिँ आफ्नो बुकमा टिप्दै जाँदै गर्नुभयो भने हैन हजुरले एक्जाममा एकदमै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ सो माई कजन्स मेरो कजन्स आर भनेर लेखेको छ है मेरो कजन्सहरू चाहिँ के गरिरहेको छ त यहाँ त स्टडी गरिरहेको छ हैन सो वी क्यान राइट माई कजन्स आर स्टडिङ भनेर लेख्न सक्छौँ अनि माई पप्पी इज हैन मेरो त एउटा पप्पी पनि छ पेट पनि छ ऊ चाहिँ के गरिरहेको छ त माई पप्पी इज प्लेइङ बल ऊ चाहिँ बल खेलिरहेको छ खुसी भएको छ हैन माई पप्पी इज स्माइलिङ भन्न पनि सकिन्छ यति कुराहरू चाहिँ मैले जे भने नि त्यो चाहिँ हजुरले आफ्नो बुकमा टिप्दै जानु है त यो बुक छैन भनेदेखि पनि रफ कपीमा टिप्नुहोस् है हुन्छ हस् है अब चाहिँ हाम्रो रिड एन्ड एन्सर भन्ने सब टपिकमा जाम हैन यहाँ चाहिँ पढ्नुहोस् अनि एन्सर चाहिँ दिनुहोस् भनेको छ हैन के भनेको छ माई अङ्कल्स नेम इज शिवा मेरो अङ्कलको नाम के हो शिवा हो हि इज माई फादर्स ब्रदर अङ्कल चाहिँ हामीले कसलाई भन्छौँ त हाम्रो बुबा अथवा आमाको चाहिँ भन्दा पनि मेनली बुबाको ब्रदरलाई चाहिँ हामीले अङ्कल भन्छौँ उहाँ पनि यङ्गर ब्रदर चाहिँ हुनु पर्यो है अनि हि इज 30 इयर्स ओल्ड शिव कति वर्षको हुनुहुन्छ त उहाँ 30 वर्षको हुनुहुन्छ हि इज अ मेजन हैन मेजन भनेको म हजुरलाई भनेको थिएँ यस्तै ब्रिकहरूमा हैन सिमेन्टहरूको काम गर्ने अरू डिफ्रेन्ट यी सामग्रीहरू चाहिँ प्रयोग गर्ने हैन यस्तो मान्छेहरूलाई चाहिँ हामीले मेजन भन्छौँ है हि इज अ भेरी पपुलर इन माई भिलेज अनि उहाँ चाहिँ मेरो भिलेज अथवा मेरो गाउँमा एकदमै चर्चित हुनुहुन्छ हि इज भेरी बिजी र चर्चित मान्छे चाहिँ कहिले पनि खाली हुँदैनन् भन्ने कुरा पनि यहाँले थाहा हुनुपर्छ हैन सो उहाँ चाहिँ सधैँभरि बिजी नै हुनुहुन्छ आफ्नो काममा लागिरहनुहुन्छ हि वर्क्स फ्रम मर्निङ टु इभिनिङ उहाँले चाहिँ बिहानदेखि साँझसम्म कन्टिन्युअस काम गर्नुहुन्छ नरुकिकन काम गर्नुहुन्छ मेहनत गर्नुहुन्छ हि वर्क्स इभन अन स्याटरडेज र त्यो मात्रै नभएर चाहिँ उहाँले बिदाको दिन पनि काम गर्नुहुन्छ जस्तै शनिबार भयो अरू दिन भयो हैन एकदमै हार्ड वर्किङ एकदमै बिजी पर्सन चाहिँ मैले उहाँलाई देखेको छु है यहाँ यसो पढ्दाखेरि अब हजुरलाई चाहिँ कस्तो लाग्यो हैन जस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नुहोस् भन्न चाहन्छु लता इज माई अङ्कल्स वाइफ लता भनेको चाहिँ को हो त लता भनेको चाहिँ मेरो अङ्कलको वाइफ श्रीमती अनि सी इज 28 अनि लताजी चाहिँ 28 वर्षको हुनुहुने रहेछ सी इज अ हाउस वाइफ अनि उहाँ चाहिँ के हो घरको काम गर्ने मान्छे हैन सी कुक्स फुड फर हर फ्यामिली उहाँले चाहिँ फ्यामिलीको लागि खाना पकाउनुहुन्छ र हाउसवाइफ भनेको चाहिँ घरको काम गर्ने मात्र हैन कि हैन हजुरको स्टडीलाई हेर्ने कुराहरू हो सबै कुराहरू चाहिँ म्यानेज गर्ने कुराहरू चाहिँ सबै हाउसवाइफ भित्र चाहिँ पर्छ है उहाँले चाहिँ कहिलेकाहीँ हैन अङ्कललाई पनि हेल्प गर्नुहुन्छ उहाँको काममा भनेको छ है अब हामीले यति त पढ्यौँ हैन यो पढ्नुको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि तल चाहिँ हामीलाई क्वेसन्सहरू रहेको छ हैन अब पढेनौँ भनेदेखि त क्वेसन कसरी गर्न सकिन्छ र हैन क्वेसन गर्न त दिमाग लगाउनु पर्यो पढ्नु पर्यो पहिला कुराहरू सबै याद गर्नु पर्यो हैन त्यसपछि बल्ल हुन्छ हामीले चाहिँ अब राइट सर्ट एन्सर्स भन्ने कुरा चाहिँ गर्छौँ है यहाँ सानो एन्सर्सहरू चाहिँ यहाँ दिनुहोस् भन्ने चाहिँ क्वेसन रहेको छ यो सब क्वेसन्सको चाहिँ एन्सर भनेको हाम्रो माथिको यही सानो प्याराग्राफमा चाहिँ यही नै रहेको छ हैन त्यही भनी म हजुरलाई इफ कन्फ्युजन हुन्छ भनेदेखि चाहिँ हैन यसको एन्सर चाहिँ के हुँदो रहेछ भनेर चाहिँ म मजाले देखाइदिन्छु है रोक्नुहोस् है त एन्सर चाहिँ म मजाले देखाइदिन्छु ल हेरौँ है त राइट सर्ट एन्सर सानो एन्सर्सहरू चाहिँ लेख्नुहोस् हाउ ओल्ड इज शिवा शिवा कति वर्षको हुनुभयो भन्ने थियो हैन शिवा चाहिँ एक्ज्याक्टली हाम्रो 30 वर्षको हुनुभएको रहेछ हैन पिक्चरमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ शिवलाई शिव भनेको चाहिँ 30 वर्षको हुनुहुने रहेछ वाट डज हि डु अनि उहाँले चाहिँ के काम गरिसिन्छ भन्दाखेरि हि वर्क्स एज अ मेजन उहाँले चाहिँ मेजनको रूपमा काम गर्नुहुन्छ मेजन भनेको चाहिँ ब्रिकहरूमा काम गर्ने मान्छेहरूलाई भनिन्छ हैन अनि हाउ ओल्ड इज लता अनि लता चाहिँ कति वर्षको नि भन्दाखेरि लता भनेको चाहिँ 28 इयर्स ओल्ड हैन लता इज 28 इयर्स ओल्ड यहाँसम्म चाहिँ एन्सर चाहिँ आफ्नो कपीमा पनि टिप्दै जानुभयो है त हुन्छ इफ कन्फ्युजन आयो भनेदेखि चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल हस्
अनि हाम्रो नेक्स्ट क्वेसनहरु पनि रहेको छ दुईवटा क्वेसन डीमा रहेको छ व्हाट डज शी डू अनि लताजीले चाहिँ काम के गर्नुहुन्छ भन्दाखेरि शी वर्क्स एज अ हाउसवाइफ अनि उहाँले चाहिँ एउटा घरमा काम गर्नको लागि चाहिँ घरमा गर्ने कुराहरु चाहिँ सबै काम गर्नुहुन्छ त्यही भएर उहाँलाई चाहिँ हाउसवाइफ मानेको हैन जस्तै खाना पकाउने सबै कुरा म्यानेज गर्ने भनेको चाहिँ हाम्रो मम्मी ड्याडी प्यारेन्ट्सले नै हैन सो यति नै हैन अनि हाम्रो इमा रहेको छ डज लता लभ शिवा अब हाम्रो प्याराग्राफमा चाहिँ अब लताले चाहिँ शिवलाई माया गर्छिन् कि गर्दैनन् भनेर त लेखेको छैन नि त त्यही भएर चाहिँ अफ कोर्स गर्नुहुन्छ भनेर चाहिँ मैले लेखेको है यस लता लभ शिवा बिकज लता भनेको एकदम राम्रो क्यारेक्टर भएको मान्छे चाहिँ हो त्यसकारणले चाहिँ यो एन्सर चाहिँ भनेको हैन यति नै हो हाम्रो 5 वटा क्वेशन्सहरु थियो हैन अब यहाँ हेरेर चाहिँ हजुरले एन्सर लेख्न सक्नुहुन्छ मेरो पनि कुनै ठाउँमा गल्ती छ भनेदेखि चाहिँ मलाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ कमेन्टमा पनि भन्न सक्नुहुन्छ है अब जाउँ हामी नेक्स्टमा हैन अब हाम्रो नेक्स्ट सब टपिक भनेको के छ भन्दाखेरि राइट अबाउट रिता's फ्यामिली रिताको परिवारको बारेमा केही कुरा लेख्नुहोस् भनेर चाहिँ भनेको छ हैन अब यहाँ पिक्चर देखाएको छ अनि रिताको चाहिँ फ्यामिली भयो हैन अनि यो पिक्चरमा चाहिँ हजुरले थुप्रै किसिमको एनिमल्सहरु चाहिँ देख्न सक्नुहुन्छ अनि रुखहरु देख्न सक्नुहुन्छ मान्छे देख्न सक्नुहुन्छ मान्छे भन्दा पनि एनिमल्सहरु चाहिँ बढी भएको कुराहरु चाहिँ हजुरलाई थाहा नै छ भनेदेखि अब चाहिँ हामीहरुले यसलाई हैन राइट अबाउट रिता's फ्यामिली रिताको फ्यामिलीको बारेमा लेख्नुहोस् भनेको छ नि त्यही भएर चाहिँ हामी त्यो रिताको फ्यामिली मैले चाहिँ हल्का थोरै एक्जाम्पलको लागि उदाहरणको लागि चाहिँ गराएको छु हैन त्यो कुरा चाहिँ हेरौँ त एकपल्ट रोकिनुस् है त ल हैन मैले देखेको कुराहरु चाहिँ मैले यहाँ थोरै डिस्क्रिप्सन चाहिँ गरिदिएको छु हैन तर बाँकी गर्ने काम चाहिँ हजुरको नै हो है अब यहाँ मैले पिक्चरमा त के देखेँ दिस इज रिता's फ्यामिली यो त पहिले हामीले लेखिदिएको थियो बुकमा नि अल टुगेदर देयर आर 4 मेम्बर्स इन द फ्यामिली अनि सबै जोड्दाखेरि चाहिँ हाम्रो फ्यामिली मेम्बर्स चाहिँ जम्मा 4 जना हुनुहुन्छ रहेछ हैन द रियर मेन डोमेस्टिक एनिमल्स लाइक hen काउ बफेलो goats एटसेट्रा अनि उहाँहरुले चाहिँ थुप्रै घरपालुवा जनावरहरु चाहिँ पाल्नु भए जस्तै कुखुराहरु भयो हैन गाई भैँसी बाख्रोहरु सबै कुराहरु चाहिँ पालिराख्नु भएको रहेछ है along with that there is one cat and a dog in their home त्यो सँगसँगै उहाँहरुसँग चाहिँ घरमा एउटा बिरालो पनि छ अनि एउटा कुकुर पनि छ है घरमा भनेर चाहिँ भनेको छ all the family members are very helpful as well as hard working र फ्यामिली मेम्बर्सहरु चाहिँ सबैजना एकदमै सहयोगी र सबैजना एकदमै हार्ड वर्किङ एकदमै मेहनती हुनुहुन्छ भनेको छ है बिकज हैन सबैको अनुहारमा चाहिँ एकदमै मुस्कान अनि घरमा चाहिँ यति धेरै अब पशुहरु लिएर बाँध्नु भएको छ हैन यति धेरै एनिमल्सहरु डोमेस्टिक एनिमल्सहरु चाहिँ लिएर बाँध्नु भएको छ पक्का पनि मेहनती हुनुहुन्छ भन्ने कुरा त हामीले यसै थाहा पाइन्छ उसै थाहा पाइन्छ हैन हजुरले पनि बुझ्नु भएको छ भन्ने कुरा मलाई त्यस्तै आश लाग्छ हैन बुझ्नु भएको छैन भनेदेखि चाहिँ मजाले कमेन्ट गर्नु होला हैन हेल्प चाहिँ अवश्य पाउनुहुन्छ all the family members are very helpful as well as hard working यो त भइहाल्यो हैन अनि this is a happy family अनि यो चाहिँ एउटा सुखी परिवार पनि हो किनभने अब only 4 मेम्बर्सहरु छ हैन चिया खाने चाहिँ I'm very sorry हैन only 4 मेम्बर्स मात्र हुनुहुन्छ नि त यहाँ घरमा हैन सबै केही काम गर्नको लागि पनि थोरै मेम्बर्स भयो भने देखि त हामीले काम गर्न पनि एकदमै सजिलो हुन्छ हैन अनि घरमा पनि यति धेरै काम गर्नु भएको छ सबैजना मिलेर काम गर्नु भयो भने त एकदमै सजिलो हुन्छ वरिपरि पनि सफा देखिन्छ हैन त्यही भएर चाहिँ हामीले यसलाई ह्यापी फ्यामिली भनेको किनभने थोरै जना हुनुहुन्छ थोरै जनालाई चाहिँ सजिलो छ नि त त्यही भएर सबैजना खुसी हुनुहुन्छ त्यही भएर चाहिँ दिस इज अ ह्यापी फ्यामिली हैन अघि मैले चाहिँ झुकेर केही कुरा भने त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु आइ एम सरी सो हैन अब चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ लेसन 4 इट्स मी पढ्न जानेछौँ हैन आजको लागि चाहिँ हामीले यति नै पढ्यौं हैन आज चाहिँ कुनै ठाउँमा केही बुझ्नु भएको छैन भनेदेखि चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ हैन त्यसपछि नजानेको क्वेशनहरु चाहिँ फोन गरेर पनि सोध्न सक्नुहुन्छ हामी हेल्प गर्न चाहिँ अलवेज रेडी छौं है हजुरले क्वेशन मात्र लिएर आउनुस् न हैन त भाइ बहिनीहरु सो यहाँसम्म भिडियो हेर्नुभयो एकदमै धन्यवाद दिन चाहन्छु हैन मैले बीच-बीचमा गरेको मिस्टेक्सहरुलाई चाहिँ माफ गरिदिनु होला है सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो राम्रोसँग बस्नुस् हैन खेल्नुस् खानुस् रमाउनुस् तर पढ्न चाहिँ कहिले पनि नबिर्सिनुस् ल सो थ्यांक यू सो मच बाइ बाइ